हेलो एभ्रिवान, हामी चाहिँ हायर अर्डर डेरिभेटिभ्स हेर्न लागिरहेका छौँ। अब हायर अर्डर डेरिभेटिभ्स भनेको हाम्रो डिफरेन्सियल क्यालकुलसको हो र यो चाहिँ बिए, बिएससी, बिई, बिएड आदि इत्यादिको लागि हुन्छ है। सिम्पल टपिक छ, केही इम्पोर्टेन्ट फर्मुलाजहरू छ, त्यही फर्मुलाजहरूलाई हामीले सल्भ गर्दै जानुपर्ने हो र फर्मुलाजहरू हेर्छौँ। त्यसपछि लाइब्निज थ्योरम भन्ने छ एउटा, लाइब्निज थ्योरम पनि हामी हेर्छौँ है यहाँनिर, ठिक छ। अब सुरुमा छ हायर अर्डर डेरिभेटिभ्सको कुराहरू आउँछ। सपोज हामीसँग एउटा फङ्सन छ y इज इक्वल्स टु एफ एक्स भन्ने एउटा फङ्सन छ अरे, र यो चाहिँ एक्ससँग डेरिभेबल फङ्सन छ, एउटा डेरिभेटिभ फङ्सन छ र यसको सपोज डेरिभेटिभलाई चाहिँ dy अपन dx भनेर डिनोट गरिन्छ, और यसलाई यसरी y ड्यास भनेर पनि डिनोट गरिन्छ, और यसलाई यसरी यहाँ तल y1 भनेर पनि डिनोट गरिन्छ, और एफ ड्यास एक्स। यो चारवटा तरिकाले हामीले यसलाई के गर्न सक्छौँ, लेख्न सक्छौँ, ठिक छ। त्यसै गरी यसलाई के भन्छ भने यो भनेको फर्स्ट अर्डर डेरिभेटिभहरू भयो, फर्स्ट अर्डर डेरिभेटिभ भयो। अब मैले यो जुन डेरिभेटिभ छ अथवा डिफरेन्सियल कोफिसिएन्ट चाहिँ यसलाई फेरि डेरिभेटिभ गरेँ, यो dy बाई dx भयो नि, यसलाई फेरि डेरिभेटिभ गऱ्यो भने म यसलाई डी स्क्वायर एक्स बाई डिएक्स स्क्वायर लेख्छु र यसलाई सेकेन्ड अर्डर डेरिभेटिभ भन्छ। फेरि सेकेन्ड अर्डर डेरिभेटिभलाई पनि डेरिभेटिभ गऱ्यो भने थर्ड अर्डर डेरिभेटिभ आउँछ। यसरी मैले डेरिभेटिभ गर्दै गर्दै गयो भने के आउँछ त, अन्तिममा nth अर्डर डेरिभेटिभ आउन जान्छ। यसरी यहाँनिर y हुनुपर्ने, x लेखेछु मैले, dn बाई dxn हुने भयो होइन हो। यिनीहरूलाई नै के भन्छ त, हायर अर्डर डेरिभेटिभ्स भनेर भनिन्छ, ठिक छ। सक्सेसिभ डेरिभेटिभ गर्नु, यसलाई अब हामीले y ड्यास, यसलाई y डबल ड्यास, यसलाई y ट्रिपल ड्यास, यसलाई yiv, त्यसै गरी यसलाई yn भनेर लेख्न सकिन्छ। अथवा यसलाई f1x, f2x, यसलाई f3x हुँदै लेख्न सकिन्छ। अथवा यसलाई तपाईहरूले f ड्यास x, f डबल ड्यास x, f ट्रिपल ड्यास x, FIVX, यो चाहिँ रोमन न्युमेरलको फर्ममा जस्तो NX भनेर यसरी पनि लेख्न सकिन्छ। यो कुनै तरिकाले लेख्दा हुन्छ। सजिलो तरिकाहरू भनेको जेनरली यहाँनिर यो भन्दा यसलाई यसरी लेख्दा ठिक हुन्छ, y1 y2 y3 y4 हुँदै yn, यसरी लेख्दा पनि सजिलो हुन्छ। जेनरली हामीले यो युज गरिरहेका हुन्छौँ, सजिलो हुन्छ नि त रिप्रेजेन्टेसन गर्नको लागि। यही निकाल्नु, फर्स्ट अर्डर डेरिभेटिभ भन्दा माथि हामीले डेरिभेटिभ गर्दै गर्दै गयौँ भने यिनीहरूलाई चाहिँ nth अर्डर डेरिभेटिभ अथवा हायर अर्डर डेरिभेटिभ्स भनेर भनिन्छ, ठिक छ। अब हामीले केही यिनीहरूलाई चाहिँ सक्सेसिभ डेरिभेटिभ्स पनि भनिन्छ होइन, एक पछि अर्को डेरिभेटिभ हामी गर्दै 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 जान्छौँ भने यिनीहरूलाई सक्सेसिभ डेरिभेटिभ्स पनि भन्छन्। अब केही फङ्सन्सहरूको सक्सेसिभ डेरिभेटिभ्स हेर्छौँ। सपोज y इज इक्वल्स टु fx इज इक्वल्स टु x पावर m भन्ने फङ्सन छ, यसको मैले nth अर्डर डेरिभेटिभ भेट्नु पर्यो, कति हुन्छ होला त्यो कुरा हेरौँ। सपोज y इज इक्वल्स टु के छ त, यहाँ x पावर m छ। अब मैले फर्स्टचोटि डेरिभेटिभ गरेँ भने y1 भनेको के हुन्छ, m इन्टु x m माइनस 1 होइन, y2 गरेँ भने m इन्टु m माइनस 1 x m माइनस 2 हुन्छ। त्यसै गरी y3 गरेँ भने m माइनस 1 m माइनस 2 x m माइनस 3 हुन्छ। त्यसरी नै अब मैले n चोटि डेरिभेटिभ गरेँ भने के होला, यहाँनिर m माइनस 1 m माइनस 2 हुँदै हुँदै यहाँनिर m माइनस n माइनस 1 आउँछ, यतापट्टि x m माइनस n आउँछ। कसरी भन्दा हेर्नुहोस् त, यहाँनिर एकचोटि डेरिभेटिभ गर्दा यहाँ m आयो, दुईचोटि गर्दा m माइनस 1 आयो, तीनचोटि गर्दा m माइनस 1 m माइनस 2 भनेपछि तीनवटाको तीनवटा टर्म आउँदो रहेछ, तर टर्म भनेको m माइनस 2 सम्म, ठ्याक्कै यो जतिचोटि डेरिभेटिभ गर्यो त्यसको एक कममा आउँदो रहेछ। त्यसैले n चोटि गर्दा n वटा टर्महरू आउँछ, m देखि सुरु हुन्छ र n माइनस 1 सम्म आउँछ, र यहाँनिर जति भ्यालु छ त्यति नै यहाँनिर सबट्र्याक्ट भइरहेको हुन्छ। यहाँ n भयो भने यता m माइनस n भयो होइन, इज इक्वल्स टु यसलाई के लेख्न सकिन्छ, m माइनस 1 m माइनस 2 हुँदै यहाँनिर m माइनस n प्लस 1 लेख्न सकिन्छ, यता x m माइनस n छ होइन। अब यसलाई मैले के लेख्न सक्छु हेर्नुहोस् त, m m माइनस 1
m-2 हुँदै हुँदै यहाँनेरि m माइनस के छ n प्लस 1 n माइनस 1 भनेर छ n माइनस अथवा यसरी लेखौँ n प्लस 1 छ यहाँनेरि मैले m माइनस n मल्टिप्लाई गर्छु m माइनस n माइनस 1 मल्टिप्लाई गर्छु यसरी हुँदै n माइनस 2 गर्दै गर्दै मैले कहाँसम्म पुर्याउँछु त यो भ्यालुलाई लास्टली यो भ्यालु भनेको चाहिँ हाम्रो 1 सम्म पुग्छ हैन यतापट्टि x पावर m माइनस n छ र यता तलतिर के हुन्छ यता तलतिर भनेको हाम्रो m माइनस n हैन अनि m माइनस n माइनस 1 m माइनस n माइनस 2 हुँदै हुँदै यो पनि कहाँसम्म पुग्छ 1 सम्म पुग्छ अब यो भनेको त फ्याक्टोरियलको डेफिनेसन हेर्नुस् त 1 देखि m सम्मको सबै नम्बरहरू मल्टिप्लाई भइरहेको छन् भनेपछि यहाँनेरि m फ्याक्टोरियल हुन्छ हैन 1 देखि m सम्मको सबै नम्बर यहाँ चाहिँ 1 देखि m माइनस n सम्म सबै नम्बरहरू मल्टिप्लाई भइरहेछ हैन यहाँनेरि के आउँछ m माइनस n को फ्याक्टोरियल आउँछ यतापट्टि x पावर m हुन्छ त्यसैले मैले n चोटी डेरिभेटिभ गरे के को त x पावर m को यो x पावर m को मैले n चोटी डेरिभेटिभ गरे सक्सेसिभ डेरिभेटिभ गरे नि यति भ्यालु आउने रहेछ ठीक छ तपाईले यहाँनेरि n को भ्यालु जे पनि राख्न पाउनुहुन्छ 1 2 3 4 5 त्यति बेला तपाईले डेरिभेटिभ गर्दा कति आन्सर आउँछ भनेर ठ्याक्कै भेट्न सक्नुहुन्छ यहाँनेरि ठीक छ त्यही हुन्छ आन्सर सपोज अब यहाँनेरि मैले n m गरे भने के आउँछ त yn n फ्याक्टोरियल डिवाइडेड बाइ n माइनस n को फ्याक्टोरियल x n माइनस n भनेपछि यहाँनेरि n फ्याक्टोरियल बाइ 0 फ्याक्टोरियल x पावर 0 यहाँनेरि n फ्याक्टोरियल आउँछ 0 फ्याक्टोरियल भनेको 1 x पावर 0 भनेको 1 n m हुँदाखेरि ठीक छ अब यसको जेनरलाइजेसन पनि छ सपोज y ax प्लस b को पावर m छ अरे ठीक छ यति बेला यसको भ्यालु के होला त भन्दा सपोज y1 गर्नु भनेको यहाँनेरि m इन्टु a यहाँनेरि ax प्लस b m माइनस 1 आउँछ y2 भनेको के आउँछ m माइनस 1 a स्क्वायर यहाँनेरि ax प्लस b m माइनस 2 आउँछ त्यसैगरी यसलाई मैले जेनरलाइज गर्ने नि yn भनेको के आउँछ त यहाँनेरि m माइनस 1 हुँदै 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 यहाँनेरि m माइनस n प्लस 1 आउँछ यहाँनेरि a को पावर n आउँछ र यहाँनेरि ax प्लस b m माइनस n आउँछ हैन यति आउने रहेछ a को पावर n भयो अब यहाँनेरि जस्ट अगाडिकै जस्तो फर्मुला भयो a पावर n यतिकै राख्दियौ अरुमा यहाँनेरि त के आउँछ m फ्याक्टोरियल बाइ m माइनस n को फ्याक्टोरियल आउँछ र यहाँनेरि ax प्लस b m माइनस n हुन्छ हैन यो भयो जेनरल केसमा यो फर्मुला हुन्छ माथिको फर्मुलामा के थियो a 1 र b 0 थियो हैन तर यहाँनेरि एउटा जेनरल केस सपोज गर्यौं हामीले अर्को के छ भने सपोज y 1 बाइ x छ भने यसको y पावर n भनेको के हुन्छ होला भन्ने कुरा आउन सक्छ हैन यस्तो केसेसहरु आयो भने y1 भनेको के हुन्छ -1 बाइ x स्क्वायर हुन्छ y2 भनेको के हुन्छ -2 बाइ x क्यूब हुन्छ सरी 2 बाइ x क्यूब हुन्छ y3 भनेको माइनस यसरी लेखौं न यसलाई 1 इन्टु 2 भयो यहाँनेरि 1 इन्टु 2 इन्टु 3 बाइ x को पावर 4 भयो यहाँ माइनस भयो y4 भनेको 1 इन्टु 2 इन्टु 3 इन्टु 4 डिवाइडेड बाइ x को पावर 5 हुने रहेछ अब y पावर n भनेको के हुने रहेछ त यदि मेरो ऑड पावर आयो भने माइनस आउँछ इवन पावर आयो भने प्लस आउने रहेछ हैन भनेपछि मैले यहाँनेरि -1 को पावर n लेखे भने ऑडमा -1 आउँछ इवनमा 1 आउँछ र यहाँनेरि के भइरहेछ हेर्नुस् त 1 हुँदा 1 2 हुँदा 1 इन्टु 2 3 हुँदा 1 इन्टु 2 इन्टु 3 भनेपछि यहाँनेरि 1 इन्टु 2 इन्टु 3 इन्टु 4 हुँदै n सम्म आउँछ र यहाँनेरि 2 छ भने यहाँ 3 छ 3 छ भने 4 छ 4 छ भने 5 छ n छ भने xn प्लस 1 आउँछ यो भ्यालु कति भयो -1 को पावर n यहाँनेरि अब 1 देखि n सम्म गइरहेछ नि n फ्याक्टोरियल र यहाँ तल xn प्लस 1 आउने भयो ठीक छ यो एउटा केस भयो अर्को केस भयो yn को भ्यालु यति हुने भयो हैन तपाईले जस्ट मजाले गर्न सक्नुहुन्छ यो कुराहरु
सजिलो कुराहरु छ, सिम्पल छ। अब सपोज यहाँनेरि y इज इक्वल्स टु 1/ax प्लस b छ अरे हाम्रो फर्मुला। यति छ भने यो केसमा हामीले के गर्नुपर्ने हुन्छ हेर्नुस् त, यसलाई मैले ax प्लस b को पावर -1 लेखे। यहाँनेरि त अब तपाईले पावर रुल युज गर्नुपर्ने हुन्छ। के हुन्छ, सुरुमा -1 आउँछ, त्यसपछि यतापट्टि ax प्लस b स्क्वायर आउँछ र यहाँनेरि a आउँछ। ठीक छ, यो एउटा कुरा आउने रहेछ यहाँ है। त्यसैगरी यो y1 भयो, यसलाई y1 मानौ। y2 भनेको के आउँछ, -1 इन्टु -2 इन्टु यहाँनेरि a स्क्वायर हुन्छ, यतापट्टि ax प्लस b को पावर के हुन्छ, 2 हुन्छ। त्यसैगरी y3 गर्नुभयो भने -1 इन्टु -2 इन्टु -3 यहाँनेरि a को पावर 3 आउँछ, यतापट्टि ax प्लस b को पावर 3 आउँछ। मैले जस्ट यहाँनेरि चेन रुल युज गरे हो है। यहाँनेरि y इज इक्वल्स टु ax प्लस b को पावर -1 छ। यहाँनेरि dy/dx भनेको कसरी गरिन्छ, d a को पावर x प्लस b -1 छ, यहाँनेरि dax प्लस b गरिन्छ, यतापट्टि dax प्लस b/dx गरिन्छ हैन। यो भनेको -1 डिवाइडेड बाइ ax प्लस b स्क्वायर र एउटा a आउने हो। त्यसैले y पावर n भनेको यहाँनेरि के लेख्न सकिन्छ हेर्नुस् त, माथिको केस जस्तै यदि अड पावर आयो भने माइनस हुन्छ, इभन पावर आयो भने प्लस हुन्छ। यो भयो एउटा। अर्को भनेको an भयो, अनि यहाँनेरि 1 इन्टु 2 इन्टु 3 हुँदै n सम्म पुग्छ र यहाँनेरि एक पावर बेसी हुन्छ, bn प्लस 1 हुन्छ। फाइनली एन्सर कति आयो, -1 को पावर n इन्टु n फ्याक्टोरियल इन्टु a को पावर n डिवाइडेड बाइ ax प्लस b को पावर n प्लस 1 आयो यहाँनेरि हैन। yn को भ्यालु यति हुने रहेछ। ठीक छ, एकदम सिम्पल कुराहरु छ, त्यस्तो गाह्रो केही पनि छैन है। सजिलैसँग तपाईहरुले गर्न सकिहाल्नुहुन्छ यहाँनेरि। अब अरु केसेसहरु के पनि आउन सक्छ त यहाँ, जस्तै सपोज y इज इक्वल्स टु e को पावर a x अरे। अब यहाँनेरि y1 इज इक्वल्स टु के हुन्छ, a e को पावर ax हुन्छ। त्यसैगरी y2 भनेको a स्क्वायर e को पावर ax हुन्छ। त्यसैगरी y3 भनेको a क्यूब e को पावर ax हुन्छ। म्हणजे फाइनली y को पावर n भनेको a को पावर n e को पावर ax हुन्छ हैन। सिम्पल कुरा छ, an e को पावर ax हुन्छ यदि e को पावर ax आयो भने। त्यसैगरी y को पावर amx छ, y इज इक्वल्स टु a पावर mx छ भने यो बेलामा तपाईले के युज गर्न सक्नुहुन्छ होला भन्दा हेर्नुस् है, dy/dx भनेको के हुन्छ, y1 इज इक्वल्स टु यहाँनेरि d a को पावर mx बाइ dx छ। यो केसमा तपाईहरुले युज गर्ने फर्मुला भनेको जस्तै y इज इक्वल्स टु a mx छ। अब यहाँनेरि मैले log युज गरे भने log y इज इक्वल्स टु यहाँनेरि log a mx आउँछ। अब d/dx log y इज इक्वल्स टु यहाँनेरि त log a छ, m छ, dx/dx हुन्छ, m पनि कन्स्टेन्ट a पनि कन्स्टेन्ट। यहाँनेरि 1/y dy/dx आयो, यहाँनेरि m log a आयो हैन। र dy/dx भनेको कति आयो त, a पावर mx m log a आउने भयो। मान्छे हरेक चोटी डेरिभेटिभ गर्दाखेरि m log a चाहिँ के आउने भयो, थपिँदै जाने भयो हैन। y1 भनेको m log a को पावर mx भयो हैन, m log a को पावर mx भयो। त्यसैगरी y2 भनेको के हुन्छ, m स्क्वायर log a को स्क्वायर a को पावर mx हुन्छ। जस्ट यही प्रोसेस रिपिट भएको भए त गर्ने हो हैन, यही प्रोसेस रिपिट भएको भए गर्छ। ठीक छ। त्यसैगरी y3 भनेको m log a को क्यूब हुन्छ, a को पावर mx हुन्छ। म्हणजे फाइनली y पावर n भनेको m log a को पावर n a को पावर mx हुन्छ। यो हाम्रो फाइनल एन्सर हुन्छ। y इज इक्वल्स टु a पावर mx को यति भ्यालु हुन जान्छ। ठीक छ कुरा। अब सपोज हामीले
y इज इक्वल्स टु साइन ax प्लस b को भ्यालु भेट्नु पर्ने छ। यति बेला y1 भनेको के हुन जान्छ त a cos ax प्लस b हुन जान्छ। यहाँ ठ्याक्कै चेन रुल युज गरायो sin ax प्लस d sin ax by b डिवाइडेड बाई d sin ax प्लस b डिवाइडेड बाई d यहाँ ax प्लस b आयो एउटा। यतापट्टि के आउँछ d ax प्लस b डिवाइडेड बाई dx आउँछ। अब यो भनेको त यहाँ cos ax प्लस b हुने हो, यो भनेको a आउने हो हैन। यसरी नै रिपिट भइरहेको छ। y2 भनेको के आउँछ माइनस a स्क्वायर sin ax प्लस b आउँछ यहाँ। y3 भनेको के आउँछ y3 भनेको यहाँ माइनस a क्यूब sin सरी यहाँ cos ax प्लस b आउँछ हैन। यति भ्यालुजहरु आइरहेको हुन्छ। यो कुरालाई हामीले अब माइनसको कुरालाई कसरी लेख्न सकिन्छ होला त त्यो कुराहरु थोरै ख्याल गरौँ। सपोज हेर्नुस् है त अब यहाँ यति अगाडिको जस्तो सजिलो नहुन सक्छ। म यहाँ गर्दै जान्छु। y4 भनेको के हुन्छ अब यहाँ cos को साइन हुन्छ माइनस साइन हुन्छ भने चाहिँ a पावर 4 sin ax प्लस b हुन्छ। अब यहाँ yn को भ्यालु के होला त यसलाई यो इक्वेसनलाई हामीले यसरी लेखौं a sin ax प्लस b प्लस पाई बाई 2 लेखे भने त यसले मलाई के दिन्छ cos दिन्छ। त्यसैगरी यहाँ माइनस छ नि यहाँ a स्क्वायर यहाँ मैले के लेख्छु sin ax प्लस b प्लस 2 पाई बाई 2 भनेर लेखे। यसले मलाई माइनस साइन दिन्छ। त्यसैगरी यसलाई मैले के लेख्न सक्छु यो भ्यालुलाई a क्यूब sin ax प्लस b प्लस 3 पाई बाई 2 भनेर लेख्न सक्छु हैन। त्यसैगरी यसलाई मैले a पावर 4 यहाँ sin ax प्लस b प्लस 4 पाई बाई 2 भनेर लेख्न सक्छु हैन। भनेपछि यहाँ पाई बाई 2 को भ्यालु जुन छ त्यो पाई बाई 2 मा यहाँ 1 छ 2 छ 3 छ 4 छ 5 हुँदै जान्छ। फाइनली के आउने रहेछ a पावर n sin ax प्लस b प्लस n पाई डिवाइडेड बाई 2 आउने रहेछ हैन। yn को भ्यालु यति आउने रहेछ n पाई बाई 2 आउने रहेछ। ठीक छ कुरा सिम्पल छ। अब यसरी हामीले साइन को फर्मुला निकाल्यौं। अब cos को निकाल्नु पर्यो भने सपोज y इज इक्वल्स टु cos ax प्लस b छ अरे। cos ax प्लस b छ भने y1 भनेको यहाँ के आउँछ माइनस a sin ax प्लस b आउँछ। यसलाई कसरी लेख्न सकिएला a cos ax प्लस b प्लस पाई बाई 2 ले माइनस दिन्छ। y2 भनेको के आउँछ माइनस a स्क्वायर cos ax प्लस b आउँछ। यसलाई कसरी लेख्न सकिन्छ a cos ax प्लस b प्लस 2 पाई बाई 2 cos 180 प्लस थीटा भनेको नि के हुन्छ माइनसै हुन्छ। y3 भनेको अब यहाँ a क्यूब आयो यहाँ sin आउँछ sin यहाँ ax प्लस b यतापट्टि a क्यूब यहाँ a स्क्वायर छ cos के हुन्छ ax प्लस b प्लस 3 पाई बाई 2 हुन्छ हैन। यो भ्यालु आउँछ। yn भनेको के आउने भयो त अब भन्दा an cos ax प्लस b प्लस n पाई डिवाइडेड बाई 2 हैन। यति भ्यालुजहरु आउँछ यहाँ। ठीक छ यही क्लियर कुरा भयो। यही नेरी आउने भयो। yn को भ्यालुजहरु हेर्नुस् त sin र cos को फर्मुला एउटै आउने रहेछ। sin मा sin cos मा cos राख्दिने त्यति त कुरा रहेछ। ठीक छ यो अर्को फर्मुला भयो हामीसँग है। यसपछि आउँछ अब हाम्रो हामीले चाहिँ nth डेरिभेटिभ अफ y इज इक्वल्स टु e पावर ax sin bx को भेट्नु पर्ने छ। ठीक छ यो भेट्नु पर्ने छ। यसको लागि सुरुमा y1 भेटौं। y1 भेट्नको लागि हामीले यहाँ प्रोडक्ट रुल लाउनु पर्छ। सुरुमा यसमा डेरिभेटिभ गरौं। यसमा डेरिभेटिभ त्यसपछि यसमा यहाँ eax के आउँछ b cos bx आयो प्लस त्यसपछि a eax sin bx आउने भयो। अब यहाँ मैले y1 लेखे eax कमन लिए भने के आउने रहेछ a sin
bx प्लस b cos bx भ्यालु आउँदो रहेछ। अब यसलाई काम गर्दै जानु भने धेरै ठुल्ठुलो भ्यालुजहरू आउँछ। त्यही भएर यसमा सबसे आनन्दले गर्न सकिने काम भनेको चाहिँ यसलाई पोलर कोअर्डिनेटमा चेन्ज गरौँ भने ठिक हुन्छ। जस्तै a = r cos थीटा हुन्छ र b = r sin थीटा भनेर सपोज गरे भने मैले r स्क्वायर भनेको के हुन्छ a स्क्वायर प्लस b स्क्वायर हुन्छ र tan थीटा भनेको के हुन्छ b अपन a हुन्छ हैन। r स्क्वायर r भनेको √a स्क्वायर प्लस b स्क्वायर हुन्छ र tan थीटा भनेको b/a हुन्छ हैन। यही भ्यालु मैले यहाँनेर सब्स्टिट्युट गर्थे y1 अब यहाँनेर के लेख्न सक्यो त e पावर ax छ। a भनेको हाम्रो r cos थीटा भयो यहाँनेर sin bx छ। b भनेको r sin थीटा cos bx छ हैन। अब मैले r कमन लिए यहाँनेर eax छ। यहाँनेर अब के छ sin bx cos थीटा प्लस cos bx sin थीटा भयो। यसलाई कसरी लेख्न सकियो त फाइनल्ली r e पावर ax sin bx प्लस थीटा भनेर लेख्न सक्यो यहाँनेर। ठीक छ। अब मैले यहाँनेर r2 निकाले अरे y2 निकाले भने यहाँनेर के हुन्छ अब r स्क्वायर e पावर ax sin bx प्लस 2 थीटा हुन जान्छ यहाँनेर हैन। यस्तै त भ्यालुजहरु आउँदै जाने हो। यहाँ कसरी आउँछ होला त यो भ्यालुजहरु यसलाई चाहिँ हामीले कसरी निकाल्न सक्छौं भन्ने सिम्पल छ। जस्तै हेर्नुस् है त y1 निक्लियो है। अब y1 लाई फेरि मैले डेरिभेटिभ गर्नु भनेको मैले यहाँ d/dx लेखे r e को पावर ax यहाँनेर sin bx प्लस थीटा छ है। यो r भनेको त कन्स्टेन्ट भ्यालु हो। हेर्नुस् त a र b भनेको कन्स्टेन्ट हो। r लाई बाहिर निकाल्दा हुन्छ र अरु कुरामा हामीले के लाउने हो चेन रुल युज गर्ने हो प्रोडक्ट रुल युज गर्ने हो। प्रोडक्ट रुल प्लस चेन रुल दुईटै युज हुन्छ। अब e पावर ax मा गरियो भने यहाँनेर a e को पावर ax हुन्छ यहाँनेर sin bx प्लस थीटा हुन्छ। यतापटि e a को पावर x भयो। यसमा लाउँदाखेरि b इन्टु cos bx प्लस थीटा हुने भयो हैन। अब e पावर ax बाहिर निकालौं r e को पावर ax हुने भयो। यतापटि a रह्यो। a भनेको त हाम्रो कति छ r cos थीटा छ। हेर्नुस् त r cos थीटा यहाँनेर sin bx प्लस थीटा भयो र यतापटि b भनेको r sin थीटा छ अनि यहाँनेर के भयो cos bx प्लस थीटा हुने भयो। अब मैले r लाई बाहिर निकाले भने r स्क्वायर e को पावर ax यहाँनेर sin bx प्लस थीटा यहाँनेर cos थीटा हुन्छ। यतापटि cos bx प्लस थीटा यहाँनेर sin थीटा हुन्छ है। यो r स्क्वायर e को पावर ax यहाँनेर sin अब के भयो bx प्लस थीटा भने चाहिँ 2 थीटा भयो नि त हैन। त्यही भएर y2 को भ्यालु यति हुने रहेछ। यही अनुसार तपाईले एक्सपान्ड गर्दै जानु भने yn को भ्यालु r को पावर n e को पावर ax र फाइनली यतापटि sin bx प्लस n थीटा भनेर आउँछ। ठीक छ। अब r को भ्यालु हाल्दिनु यहाँनेर r को भ्यालु भनेको √a प्लस b भयो यहाँ n भयो। यतापटि e को पावर ax छ यहाँनेर sin भयो यहाँ bx भयो र थीटा भनेको के छ त tan इन्भर्स b/a भनेर छ हैन। कुनै प्रब्लमहरुमा चाहिँ सब्स्टिट्युसन गर्यो भने एकदमै सजिलो भएर निक्लिने रहेछ हैन। त्यही भएर सब्स्टिट्युसनको नियमहरु पनि जानि राख्दाखेरि के हुन्छ फाइदा नै हुन्छ है। यो सब्स्टिट्युसनको एउटा प्रब्लम जस्तो हो। त्यसैगरी तपाईले अर्को टास्क चाहिँ के गर्न सक्नुहुन्छ भने सपोज y eax cos bx छ भने यसको y पावर n भनेको चाहिँ के हुन्छ a स्क्वायर प्लस b स्क्वायर n/2 यहाँनेर e को पावर ax यतापटि cos bx प्लस n tan इन्भर्स b/a भयो हैन। यति भ्यालु आउने रहेछ। सिम्पल कुरा अहिलेको जस्तै a र b को भ्यालु सब्स्टिट्युट गर्दिने र त्यही अनुसार डेरिभेटिभ गर्नुभयो भने सेम प्रब्लम हो। खासै केही पनि गाह्रो हुँदैन है यहाँनेर। अब
अर्को डेरिभेटिभ हामीले गर्ने भनेको सपोज y इज इक्वल्स टु 1 बाई एक्स स्क्वायर माइनस ए स्क्वायर छ भने यसमा कसरी काम गर्न सकिन्छ होला त? यसको लागि हामीले पार्शियल फ्र्याक्सनको प्रिन्सिपल युज गर्छौं, युजिङ पार्शियल फ्र्याक्सन, किनभने पार्शियल फ्र्याक्सनको प्रिन्सिपलले सजिलो हुन्छ हैन। यतिकै पनि गर्न सक्छौं तर पार्शियल फ्र्याक्सनले सजिलो बनाइदिन्छ। के हुन्छ y इज इक्वल्स टु यहाँनेरि 1 बाई 2a 1 बाई x माइनस a माइनस 1 बाई x प्लस a को फर्ममा हामीले लेख्न सक्छौं यसलाई हैन। 1 बाई 2a यति भयो। अब यहाँनेरि मैले y1 गरे भने कति होला त? 1 बाई 2a छ बाहिर, यतापट्टि अब माइनस 1, यतापट्टि x माइनस a को होल स्क्वायर हुन्छ, यतापट्टि माइनस 1 x प्लस a को होल स्क्वायर हुन्छ। यो त हामीले अगाडि नै गरिसकेका छौं। त्यसैगरी y2 गरे भने 1 बाई 2a यहाँनेरि 1 इन्टु 2 डिवाइडेड बाई x माइनस a को होल क्यूब माइनस यहाँनेरि 1 इन्टु 2 डिवाइडेड बाई x प्लस a को होल क्यूब हुन जान्छ। यसरी नै मैले yn गरे भने यहाँनेरि 1 बाई 2a अब यहाँनेरि माइनस 1 को पावर n हुन्छ, 1 इन्टु 2 इन्टु 3 इन्टु हुँदै n सम्म आउँछ। यतापट्टि x माइनस a को पावर n प्लस 1 हुन्छ, माइनस 1 को पावर n 1 इन्टु 2 इन्टु 3 हुँदै n सम्म, र यतापट्टि x प्लस a n प्लस 1 हुन्छ है। फाइनली कति आयो त भ्यालु? 1 बाई 2a यहाँनेरि माइनस 1 को पावर n पनि आयो, र n फ्याक्टोरियल डिवाइडेड बाई x माइनस a को पावर n प्लस 1 माइनस n फ्याक्टोरियल डिवाइडेड बाई x प्लस a को पावर n प्लस 1 हुने भयो। अब n फ्याक्टोरियल पनि बाहिर निकाल्दियौं, माइनस 1 को पावर n फ्याक्टोरियल डिवाइडेड बाई 2a 1 बाई x माइनस a n प्लस 1 माइनस 1 बाई x प्लस a n प्लस 1 भयो है। यसरी हामीले yn को भ्यालु झिक्यौं। ठीक छ, yn को भ्यालु भयो। अब यसपछि अर्को छ y इज इक्वल्स टु 1 बाई x स्क्वायर प्लस a स्क्वायर भनेर छ है। यसलाई चाहिँ हामीले कसरी सल्भ गर्न सकिन्छ, यसको भ्यालु कसरी निकाल्न सकिन्छ होला भन्दा y इज इक्वल्स टु, अब यसलाई हामीले इमेजिनरी नम्बरको अनुसार लेख्छौं। कसरी? 1 बाई x प्लस आयोटा a अनि इन्टु यहाँनेरि x माइनस आयोटा a भनेर लेख्छौं। अब x स्क्वायर माइनस i स्क्वायर a स्क्वायर, अब i स्क्वायर भनेको माइनस 1 हुन्छ, माइनस माइनस प्लस हुन्छ, a स्क्वायर आउँछ है। त्यसैले यो फर्ममा लेख्न सकिन्छ। इज इक्वल्स टु यसलाई 1 बाई 2a आयोटा, यतापट्टि 1 बाई x माइनस आयोटा a, र यतापट्टि माइनस 1 बाई x प्लस आयोटा a भनेर लेख्यो। अब यो त माथिकै फर्मुला जस्तो आयो हैन, माथिकै फर्मुला जस्तो देखिरहेछ। त्यसैले यसलाई yn भनेको मैले के लेखेँ? 1 बाई 2a आयोटा यहाँनेरि माइनस 1 को पावर n अनि n फ्याक्टोरियल आउँछ, र यतापट्टि के आउँछ? 1 बाई x माइनस आयोटा a को पावर n प्लस 1 र माइनस 1 बाई x प्लस आयोटा a यहाँनेरि n प्लस 1 हुन्छ। ठीक छ, यो भ्यालु भयो यतापट्टि है। र यहाँनेरि यसलाई अझ सिम्प्लिफाई गर्नको लागि हामीले के काम गर्न सकिन्छ भने सपोज गरौँ x इज इक्वल्स टु r cos थीटा राखियो र a इज इक्वल्स टु r sin थीटा राखियो भने r को भ्यालु के हुन्छ? x स्क्वायर प्लस a स्क्वायर हुन्छ, र थीटा इज इक्वल्स टु tan इन्भर्स a बाई x हुन्छ हैन। अब यहाँनेरि हेरौँ, यसलाई यो एक्सप्रेसनले हेरौँ है। यहाँनेरि x माइनस आयोटा a मैले माइनस n माइनस 1 लेख्न सक्छु नि, यसलाई माथि लगेर। माइनस के छ? x प्लस आयोटा a माइनस n माइनस 1 छ। अब यसलाई x भनेको r cos थीटा छ, a भनेको माइनस r sin थीटा छ, यतापट्टि माइनस n माइनस 1। त्यसैगरी यतापट्टि r cos थीटा प्लस i r sin थीटा माइनस n माइनस 1 छ। अब r लाई हामी बाहिर निकाल्दियौं, दुईतिरैबाट कमन आउँछ भने चाहिँ r माइनस n माइनस 1 छ यहाँनेरि, र के आयो त? cos थीटा माइनस i sin थीटा माइनस n माइनस 1, यतापट्टि माइनस cos थीटा प्लस i sin थीटा मैले माइनस n माइनस 1 भनेर लेखेँ। ठीक छ,
यहाँनेरि अब हामीले के युज गर्न सक्छौं त डी मोइभर्स थ्योरम युज गर्न सक्छौं। डी मोइभर्स थ्योरमले के भन्छ r को पावर n cos थीटा प्लस i sin थीटा छ। सरी यहाँनेरि चाहिँ r मात्रै हुन्छ भने यहाँ r हुन्छ भने यतापट्टि n छ भने यसलाई हामीले r पावर n cos n थीटा प्लस i sin n थीटा भनेर लेख्न सक्छौं हैन। यसरी लेख्न सकिन्छ, एक्सप्रेस गर्न सकिन्छ। अब यहाँनेरि r को पावर -n - 1 छ। यहाँनेरि अब मैले यहाँनेरि r को पावर त गइसक्यो। यहाँनेरि जस्ट के हुन्छ cos -n - 1 थीटा माइनस i sin -n - 1 थीटा भयो। त्यसैगरी यतापट्टिको भ्यालु मेरो के हुने भयो त हेर्नुस् है त माइनस यहाँनेरि cos -n - 1 थीटा प्लस माइनसै हुन्छ माइनस i यहाँनेरि sin -n - 1 थीटा हुन्छ हैन। यहाँनेरि अब r को पावर -n - 1 भयो। अब यसको माइनस कमन लिँदा पनि cos मा त केही भ्यालु फरक परेन, n + 1 थीटा हुन्छ। तर sin को यहाँबाट माइनस झिकिम भने माइनस झिक्दाखेरि प्लस हुन्छ, प्लस i sin n + 1 थीटा हुन्छ। त्यसैगरी यहाँनेरि cos n + 1 थीटा हुने भयो किनभने यहाँबाट माइनस झिक्दा फरक परेन। यहाँनेरि प्लस आउने भयो sin n + 1 थीटा हुने भयो हैन। अब यहाँनेरि के भ्यालुजहरु आयो त r -n + 1 अनि यहाँनेरि cos काटिने भयो। हेर्नुस् त cos काटिने भयो अनि के आयो 2i sin n + 1 थीटा आउने भयो। ठीक छ, यो भ्यालुजहरु आउने रहेछ। त्यसैले हामीले अब माथिको भ्यालु के थियो त हाम्रो yn = -1 को पावर n n फ्याक्टोरियल डिवाइडेड बाइ 2ai थियो र x - ia -n - 1 थियो र यतापट्टि x + ia -n - 1 थियो। अब यो भ्यालुलाई कति लेख्न पाइएछ त -1 को पावर n n फ्याक्टोरियल डिवाइडेड बाइ 2ai यो भनेको r -n + 1 यतापट्टि 2i sin n + 1 थीटा लेख्न पाइयो। 2i र 2i क्यान्सल भयो। -1 को पावर n n फ्याक्टोरियल a भयो। अब r भनेको कति हो त यहाँनेरि r भनेको चाहिँ हाम्रो x² + a² छ अनि यहाँनेरि 1/2 छ भने चाहिँ -n + 1/2 भयो हैन। यो एउटा भ्यालु आयो। अब sin n + 1 छ। अब थीटा भनेको त tan इन्भर्स a/x को फर्मेटमा छ हैन। यो भ्यालुजहरु आउने रहेछ। ठीक छ, अब यसलाई तलतिर लेखेर एक्सप्रेस गर्दा पनि केही फरक चाहिँ पर्दैन है। a को भ्यालु हामीले भेट्यौं, यसरी एक्सप्रेस गर्न सकिन्छ। 2ai छ -1 को पावर n n फ्याक्टोरियल यतापट्टि r छ 1/r को पावर n भयो sin n + 1 थीटा हैन। sin n + 1 छ, यसलाई थीटाकै फर्ममा लेखौं, यो थीटा नै छ। यतापट्टि x² + y² यसरी लेख्दा पनि भयो। और यसलाई अर्को तरिकाले कसरी लेख्न सकिन्छ हेर्नुस् है। यहाँनेरि यो तरिकाले पनि लेख्दा भयो अथवा -1 को पावर n n फ्याक्टोरियल छ यतापट्टि a छ, यसलाई मैले r को पावर यसरी लेखौं 1/r को पावर n + 1 छ। यहाँनेरि sin n + 1 थीटा चाहिँ यसलाई चलाइराख्नु परेन। a = r sin थीटा छ हैन। 1/r भन्नुको मतलब के हुन्छ sin थीटा/a हुन्छ। अब मैले दुईतिरै 1/r n + 1 गरे भने के हुन्छ यहाँनेरि sin n + 1 थीटा डिवाइडेड बाइ a पावर n + 1 हुन्छ। त्यही भ्यालु यहाँनेरि सब्स्टिट्युट गरौँ = -1 को पावर n n फ्याक्टोरियल यहाँनेरि a भयो यतापट्टि sin n + 1 थीटा डिवाइडेड बाइ a n + 1 आयो यतापट्टि sin n + 1 थीटा आउँछ -1 को पावर n n फ्याक्टोरियल डिवाइडेड बाइ a n + 2 भयो
यतापट्टि sin पावर n+1 थीटा यहाँनेरि sin n+1 थीटा हुने भयो हैन। यो फर्ममा तपाईले लेख्न सक्नुहुन्छ। थीटाको भ्यालु तपाईले tan इन्भर्स a by x हो भन्ने कुराहरु थाहा छदैछ है। यहाँनेरि अब सपोज एकचोटी तपाईहरुले चाहिँ y = tan इन्भर्स x को ट्राई गर्न सक्नुहुन्छ। जस्तै यसको y1 भनेको के हुन्छ 1/1 + x² भनेर आउँछ हैन। यति भ्यालुजहरु आउँछ र त्यसपछि y1 को भ्यालु यति भयो। यहाँनेरि अब y2 भेट्ने हो भने कति होला त y2 को लागि 1 + x² छ। 1 + x² लाई तपाईहरुले के गर्न सक्नुहुन्छ त्यस्तै i को फर्ममा लेख्न सक्नुहुन्छ हैन। त्यो i को फर्ममा लेख्दै तपाईहरुले काम गर्न सक्नुहुन्छ। यहाँनेरि i x + i अनि x - i को फर्ममा लेख्नु भने सायद मिल्छ होला। यसरी तपाईहरुले काम गर्दै माथिको फर्ममा निकाले जस्तै निकाल्न सक्नुहुन्छ। यसरी यो टर्ममा गरेर है y1 लाई यसरी एक्सप्रेस गरेर तपाईहरुले निकाल्न सक्नुहुन्छ। ठीक छ। यो काम गरेर तपाईहरुले एकचोटी tan इन्भर्स को भ्यालुहरु निकाल्नु होला है। यो चाहिँ हाम्रो tan को भ्यालुहरु भयो। यसपछि एउटा एकदमै इम्पोर्टेन्ट थ्योरम आउँछ यहाँनेरि। त्यो थ्योरमको नाम भनेको चाहिँ के छ लेब्निज थ्योरम। लेब्निजेस थ्योरम भनेर छ। लेब्निजेस थ्योरमले के भन्छ भने यसले चाहिँ हाम्रो डिफरेन्सिएसन को प्रोसेसलाई अलिकति के गर्दिन्छ सजिलो बनाइदिन्छ अथवा nth डेरिभेटिभ भेट्ने प्रोसेसको एउटा जेनरल फर्मुला निकाल्दिन्छ। कुरा बुझियो। सपोज मसँग जेनरल फर्मुला चाहियो मलाई ठीक छ। nth डेरिभेटिभ निकाल्न धेरै ल्याङ भयो हैन। कता के गर्ने कता के काम गर्ने कता के काम गर्ने यसको कुनै एउटा जेनरल फर्मुला छ भनेर सोध्दाखेरि तपाईले भन्नु लेब्निज फर्मुला। जेनरली क्वेशनमा तपाईलाई डाइरेक्ट लेब्निज फर्मुला सोध्या हुन्छ हैन। लेब्निज फर्मुला युज गर्ने नभए तपाईहरुले सिधै यदि केही भनेको छैन के युज गर्ने भनेर भन्दा लेब्निज फर्मुला युज गर्दा हुन्छ है। यसको फर्म के हो भन्दा सपोज y = u * v छ। u र v भनेको के हो फंक्शन्स हो दुईटा। u र v भनेको दुईटै फंक्शन्स अफ x हो। फंक्शन्स अफ x हो हैन। जसको चाहिँ nth डेरिभेटिभ भेट्न सकिन्छ। u र v को nth डेरिभेटिभ भेट्न सकिन्छ भने हाम्रो y को पावर n भनेको के हुन्छ unv + c n, 1 un-1 v1 + c n, 2 un-2 v2 उदै c n, r un-1 सरी un-r vr र लास्टली यहाँनेरि c n, n u vn। यो फर्ममा चाहिँ निकाल्न सकिन्छ yn को डेरिभेटिभ भनेको। ठीक छ। र nth अर्डर डेरिभेटिभ हुनु पर्यो हैन। यसको एउटा एक्जाम्पल पनि हेर्छु सुरुमा तर प्रुफ हेरौं किनभने धेरै पटक यसको प्रुफ पनि सोधिरा हुन्छ है एक्जाम्सहरुमा। सिम्पल प्रुफ छ। तपाईहरुले अलिकति बाइनोमियल थ्योरम भनेको के हो त्यसको कन्सेप्टहरु बुझ्न जरुरी छ र बाइनोमियल थ्योरमको कन्सेप्ट बुझिसकेपछि एकदम सजिलो हुन्छ। लेखौं सुरुमा y = u × v भनेर लेखौं हैन। अब y1 भेटौं। y1 भनेको के हुन्छ अब यो त दुईटै फंक्शन्स अफ x हो। प्रोडक्ट रुल लाग्छ। यहाँनेरि सुरुमा u मा गरियो भने u1 डेरिभेटिभ भयो एकचोटी v भएको छैन। अर्को चोटी uv1 भयो। ठीक छ। त्यसैगरी y2 भेट्यौं भने y2 को लागि यसलाई सेपरेटली गर्नु पर्यो यसलाई सेपरेटली गरौँ त। अब u1 v लाई गर्दा यो u2 v हुन्छ। अर्को के हुन सक्छ u1 v1 हुन सक्छ। अब यसलाई यो टर्मलाई गर्दाखेरि यहाँनेरि u1 v1 आउँछ एकचोटी अर्को चोटी uv2 भनेर आउँछ। ठीक छ। अब यो हेर्नुस् त = के लेख्न सकिन्छ u2v + 2u1 v1 + uv2 भनेर लेख्न सकिन्छ नि। y2 भनेको यति हुने रहेछ। यो y1 भयो यो y2 भयो। त्यसैगरी अब y3 भेटौं है इन्डिभिजुअल टर्म्स। यसलाई हेरौं। यसलाई गर्दाखेरि के हुन्छ u3v + u2 v1 हुन्छ। यो टर्मलाई गर्दाखेरि 2u2 v1 + 2u1 v2 हुन्छ। अब यसलाई गरौँ। यसलाई गर्दाखेरि u1 v2 + uv3 हुन जान्छ। अब यहाँनेरि के टर्म्सहरु जोडिन्छ होला u3v जस्ताको त्यस्तै हो।
यहाँनिर u2 v1 छ, u2 v1 छ, यहाँनिर u2 v1 नै छ भनेपछि यहाँ +3 u2 v1 हुने भयो, u2 v1। यहाँनिर u1 v2 u1 v2 भनेपछि यहाँनिर 3 u1 v2 आउँछ, लास्टली के भयो u v3 भयो। यसो हेर्दाखेरि जाँच पडताल गर्नुस् त। अब यसलाई के लेख्न सकिन्छ होला हेर्नुस् है, यो माथिदेखि सुरु गरौँ एकचोटि। यसलाई अब मैले c 2 को पावर 0 u2v लेख्न मिल्छ हैन। 2 को पावर यो भनेको कम्बिनेसन 2 फ्याक्टोरियल डिवाइडेड बाइ 2 माइनस 0 फ्याक्टोरियल, 0 फ्याक्टोरियल भनेको त 1 आउँछ। यतापट्टि अब c 2, 1 u1 v1 लेख्न मिल्यो र यहाँनिर c 2, 2 u v2 हुने भयो हैन, 0 1 2 यसरी जाने भयो। अब यतापट्टिको u3 मा हेरौँ, यहाँनिर c 3, 0 u3 v हुन्छ, यतापट्टि c 3, 1 u2 v1 हुन्छ, यतापट्टि c 3, 2 u1 v2 लेख्न सकिन्छ, यतापट्टि 3, 3 u v3 लेख्न सकिन्छ। के हुने रहेछ 0 हाईएस्ट पावर, अब जति यो डेरिभेटिभ छ त्यही अनुसारको यहाँनिर सुरु हुने रहेछ, 0 बाट 0 1 2 अन्तिमसम्म जान्छ र सुरुमा u को भ्यालु म्याक्सिमम हुन्छ, जतिचोटि डेरिभेटिभ छ त्यो भयो, v को एकचोटि पनि हुँदैन। त्यसपछि यहाँनिर सेकेन्ड डेरिभेटिभ गरिन्छ, यतापट्टि जति छ u3 गरियो, u2 भयो, u1 भयो, लास्टमा u भयो, यहाँनिर v भयो, v1 भयो, v2 भयो, v3 भयो र हामीले यहाँनिर के प्रुफ गर्यौं, n = 1 2 3 को लागि के हुन्छ भन्दा ट्रु हुने रहेछ भन्ने कुरा। माथिको कुरा त ट्रु भइरहेछ नि, 1 2 3 को लागि त माथिको कुरा ट्रु भइरहेछ। यहाँनिर अगाडि हामीले cn, 0 लेख्न सकिन्छ हैन, 0 भयो, यहाँ n, n भयो भने चाहिँ n1 n2 n3 को लागि ट्रु भइरहेछ। अब हामी सपोज गरौँ लेट इट बी ट्रु फर n = m। मैले प्रोसेस भनिरहेको थिइनँ, तर यहाँनिर हामीले के गरिरहेछौँ त इन्डक्सन गरिरहेछौँ। 1 को लागि ट्रु भयो, त्यति मात्रै देखाए पनि हुन्थ्यो, तर पनि 2-3 वटा कुराहरू हेर्यौँ हामीले। 1 को लागि ट्रु भयो, 2 को लागि पनि ट्रु भयो, 3 को लागि पनि ट्रु भयो भनेपछि यो प्रिलिमिनरी कन्डिसन्स अफ प्रिन्सिपल अफ इन्डक्सन फलो गर्यो यसले। अब n = m को लागि हेरौँ यहाँ है, n = m को लागि हामीले के सपोज गर्यौँ, यो ट्रु छ भनेपछि y पावर m यहाँनिर cm0 umv प्लस cm1 um-1 v1, त्यसै गरी यहाँनिर cm, 2 um-2 v2 भयो हैन र यसरी बढ्दै बढ्दै जाँदाखेरि cm, m यहाँनिर u हुन्छ, यहाँनिर vm हुन्छ, यो ट्रु भयो। अब यसलाई एकचोटि डिफरेन्शिएट गरौँ फेरि, ठीक छ, यसलाई डिफरेन्शिएट गरौँ। यसलाई डिफरेन्शिएटिङ गर्दा यो भनेको ym + 1 आउँछ, यतापट्टि के आउँछ cm, 0, अब यो भनेको त 1 नै हुन्छ, यसलाई के लेखौँ um + 1 v भयो, यतापट्टि प्लस um + 1 v1 भयो। यहाँनिर के भयो cm, 1, यहाँनिर अब यसलाई गरियो भने सुरुमा um v1 भयो, यतापट्टि cm, 1 um-1 v2 हुन गयो हैन, यो आयो। त्यसै गरी थर्डमा गर्दाखेरि के आउँछ हेर्नुस् है त, cm, 2 यतापट्टि um-1 v2 प्लस यहाँनिर cm, 2 um-2 v3 हुन्छ र लास्टको हाम्रो भ्यालु जुन छ cm, m छ, यतापट्टि u1 vm भयो प्लस cm, m u v m + 1 भयो। अब यो र यो टर्मलाई चलाइराख्नु परेन, अनि यहाँनिर +1 हुँदैन, सरी um मात्रै हुन्छ। अनि अब यसो चेक गरौँ कहाँ के भयो होला भन्ने कुराहरू यहाँनिर टक्क चेक गर्न सकिन्छ, ठीक छ। ym + 1 मा कस्तो केसेसहरू आयो होला भनेर। सपोज um v1 भएको यहाँनिर कुन कुराहरू आउँछ होला, अब um v1 भनेको कुनले दिन्छ होला, um v1 एउटा यसले दियो, यसले um v1 दियो, यहाँनिर um v1 छ भनेपछि यो के भयो ym + 1 = um + 1 v छ, यतापट्टि 1 + cm, 1
यहाँनिर um v1 आयो प्लस अब यहाँनिर m-1 v2 छ m-1 v2 छ यहाँनिर के छ त अब c m,1 प्लस c m,2 um-1 v2 भयो हैन। त्यसैगरी अरु टर्म्सहरु पनि जोडिदै जान्छन् अनि यहाँनिर आउँछ cm, m u vm प्लस 1 आउँछ है। अब यहाँनिर 1 प्लस cm भनेको के हुन्छ त जस्तै हाम्रो यहाँनिर mc0 छ हेर यतापट्टि mc1 छ भने यसको भ्यालु भनेको m प्लस 1 c1 हुन्छ भन्न खोजेको। जस्तै mcn छ यतापट्टि mcn प्लस 1 छ भने अथवा mc छ भने यतापट्टि m प्लस 1 यतापट्टि सपोज q छ भनेर सपोज गरौँ m प्लस 1 हुन्छ c n प्लस q हुन जान्छ ठीक छ। यही भन्न खोजे हो यहाँ। सपोज यसलाई चेक गरौँ के चेक गर्न सकेला cm, 1 छ m फ्याक्टोरियल डिवाइडेड बाइ m-1 को फ्याक्टोरियल र यहाँनिर 1 फ्याक्टोरियल भयो यतापट्टि प्लस m फ्याक्टोरियल m-2 को फ्याक्टोरियल यहाँनिर 2 फ्याक्टोरियल छ यो भनेको m-1 हुन्छ अरु गयो यतापट्टि m-1 सरी यहाँनिर त m मात्रै आउँछ यतापट्टि m इन्टु m-1/2 आयो यो भनेको अब कति हुन्छ 2m प्लस m स्क्वायर माइनस m/2 भयो m स्क्वायर माइनस m/2 हुन जान्छ हैन। अब यो भ्यालु भनेको कसरी आउँछ होला त यसलाई कसरी निकाल्न सकिन्छ यहाँनिर m भयो यतापट्टि m प्लस 1 यो भयो यतापट्टि c यहाँनिर m भयो रे हाम्रो यहाँनिर केमा काम गरेका थियौं m cm-1 र m cm-2 छ हैन। यहाँनिर इज इक्वल्स टु के हुनुपर्छ m प्लस 1 c m-1 भयो भने सरी यहाँनिर प्लस हुन्छ m प्लस 1 हुन्छ m-1 भयो भने यहाँनिर m प्लस 1 आउँछ र अरु कुरा क्यान्सल हुन्छ यो भनेको यहाँनिर 2 पनि आउन जान्छ जस्तै यो भनेको 2 फ्याक्टोरियल आउँछ अर्को भनेको m-1 को फ्याक्टोरियल आइरहेको हुन्छ यहाँनिर ठ्याक्कै जेहोस् भ्यालु आउँछ भनेपछि यहाँनिर जस्ट के हुँदो रहेछ जुन ठुलो भ्यालु छ त्यो चाहिँ लिइँदो रहेछ सरी जुन ठुलो भ्यालु छ त्यो चाहिँ लिइन्छ हामीले भनेपछि यहाँनिर के भ्यालु आउँछ त हाम्रो जुन ठुलो छ सपोज यो n छ यतापट्टि n प्लस 1 छ भने हाम्रो यहाँ n प्लस 1 हुन्छ माथि एउटा जोडिन्छ यहाँनिर जुन छ त्यही लिइन्छ भनेपछि यो भ्यालु कति आउने रहेछ cm प्लस 1, 2 आउने रहेछ यतापट्टि cm, 0 प्लस cm, 1 छ भने यो भ्यालु कति आउँछ cm प्लस 1, 1 आउने रहेछ हैन। भनेपछि यहाँनिर भ्यालुजहरु कसरी आइपुगिरहेछ त अलिकति मैले लेन्दी गरे प्रोसेस तर जस कुरा बुझाउनको लागि हो है काइनेरि बुझ्नु भएन अप्ठ्यारो भयो भने भन्न सक्नुहुन्छ है। यो अहिले गरेको कुराहरु तपाईले केही सम्झिनु परेन जस्ट यो रफ प्रोसेस मात्रै हो यहाँनिर यसरी चाहिँ हुन्छ है भनेर देखाउन खोजेको तपाईहरुलाई बाइनोमियल थ्योरमको भ्यालुजहरु थाहा छदै छ। यहाँनिर um प्लस 1 v छ यतापट्टि के हुने रहेछ cm प्लस 1, 1 um v1 हुन्छ यतापट्टि cm प्लस 1, 2 um-1 v2 हुन्छ हैन र यतापट्टि के हुँदै जान्छ त लास्टली अब यहाँनिर मैले के लेख्न सक्छु cm प्लस 1 m प्लस 1 लेख्न सक्छु u vm प्लस 1 हुन्छ अरुमा पनि यसरी नै चेन्ज हुन्छ भनेपछि हाम्रो थ्योरम त यहाँनिर सेटिस्फाई भयो हैन यहाँनिर के भयो हाम्रो थ्योरम सेटिस्फाई हुन गयो ठीक छ। सो अब योबाट हामीले के भन्न सक्यौं थ्योरम चाहिँ ट्रू हुँदो रहेछ n = m प्लस 1 को लागि त्यही भएर हाम्रो थ्योरम चाहिँ के छ त ट्रू छ भनेर भन्न खोजे हो ठीक छ। हाम्रो थ्योरम यहाँनिर ट्रू छ। अब यसको एउटा सर्ट एन्ड सिम्पल एक्जाम्पल गरौँ न त ताकि के भन्न खोजे रहेछ भन्ने कुरा चाहिँ अलिकति बुझियोस् है। सपोज हामीसँग यहाँनिर हामीले यसलाई कसरी सल्भ गर्छौं अथवा कसरी युज गर्छौं भन्दा सपोज क्वेशन के छ भने हाम्रो फाइन्ड yn
भनेर दिएको हुन सक्छ। क्वेशन के छ x² EAX भनेर छ हैन, अथवा यहाँनेरि सपोज गरौँ अलिक गाह्रै गरौँ न EAX cos BX भनेर छ हैन। अघिको गाह्रो क्वेशन भयो यो। यहाँनेरि अब लेट u = e⁻ax हुन्छ र b = cos bx भनेर सपोज गर्छौं हामीले। ठीक छ, यति कुरा सपोज गर्यौं हामीले। यति कुरा सपोज गरिसकेपछि un भनेको के हुन्छ त, यहाँनेरि un भनेको a⁻n e⁻ax हुन्छ र vn भनेको यहाँनेरि के हुन्छ cos को लागि vn भनेको अब जस सुरुमा b1 भनेको -b sin bx हुन्छ। यहाँनेरि हामीले के लेख्न सक्छौं भन्दा b⁻n cos bx plus n π/2 हुन्छ होला हैन। ठ्याक्कै यहाँनेरि के हुन्छ b cos bx plus π/2 गरेर नि आउँछ नि त, जस मैले फर्मुला याद गरे है। यहाँनेरि un vn यसरी भेटिँदो रहेछ। un भेट्यो, un भेट्यो। अब vn को त के नै हुन्छ र यहाँनेरि जे होस्। यहाँनेरि अब yn भनेको कसरी भेटिन्छ त भन्दा un v भयो, त्यसपछि cm,1 u cn,1 छ यहाँनेरि cn,1 un-1 v1 प्लस cn,2 un-2 v2 यसरी गर्दै गर्दै के हुन्छ cn,n u vn भनेर निकाल्न सकिन्छ। ठीक छ, यो कुरा आयो यहाँनेरि v मा। अब un भनेको के छ a⁻n e⁻ax छ र v भनेको इन्टु छ है यहाँनेरि इन्टु cos bx छ। त्यसैगरी यतापटि cn,1 un-1 भनेको a⁻n-1 e⁻ax भयो। v1 भनेको के भयो b इन्टु cos bx प्लस π/2 भयो। त्यसैगरी cn2 छ यहाँनेरि cn,2 un-2 भनेको a⁻n-2 अनि e⁻ax छ। यहाँनेरि v2 भनेको के छ त b इन्टु cos bx प्लस 2π/2 भयो। यहाँनेरि cn,n छ अनि यहाँनेरि u भनेको के छ त अब e⁻ax छ र vn भनेको b⁻n यहाँनेरि b² हुन्छ है। अनि यहाँनेरि b⁻n cos bx प्लस n π/2 भयो। ठीक छ, cos n π/2 भयो हैन। यति भ्यालुजहरु आउने रहेछ। यहाँनेरि जस्ट अब हामीले कमन लिन सक्ने भनेको e⁻ax कमन लियौं भने यहाँनेरि के आउँछ त a⁻n cos bx भयो। यतापटि मैले यसलाई nc1 लेख्न सक्छु। यहाँनेरि के भयो a⁻n-1 अनि यहाँनेरि b आउँछ cos bx प्लस π/2 भयो। त्यसैगरी nc2 यहाँनेरि an-2 b² cos bx प्लस π मात्र लेख्न सक्यो। त्यसैगरी फाइनली के हुन्छ यहाँनेरि विभिन्न अरु टर्म्सहरु छ। फाइनली यहाँनेरि b⁻n cos bx प्लस n π/2 हुने रहेछ हैन। यसरी निकाल्न सकिन्छ। कति सजिलो भयो, जस अलिकति लामो जस्तो देखिन्छ तर प्रोसेस चाहिँ आफैमा सजिलो हुन गयो। सो यहाँनेरि हामीले धेरै कुराहरु त हेरेका छैनौं, सजिलै कुराहरु छ है। मेन हायर अर्डर डेरिभेटिभ्सहरु सिम्पल तरिकाले कसरी गर्न सकिन्छ भन्ने कुराहरु हेर्यौं र लेब्निज फर्मुलाहरुबाट लेब्निज थ्योरमबाट कसरी काम गर्न सकिन्छ भन्ने कुराहरु हेर्यौं है। यहाँसम्म तपाईहरुले के प्रब्लम भयो अथवा बुझ्नु भएन भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा 9849595895 मा कल गर्न सक्नुहुन्छ। आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।